पदाधिकारीहरू विभिन्न जाति भाषा संस्कृति झल्काउने सबै झाँकीका आयोजक र यो समारोहमा उपस्थित सम्पूर्ण माडीवासी प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो महोत्सव मार्फत माडीमा रहेका विभिन्न जात जाति भाषा भाषी संस्कृति परम्पराको एकताको प्रदर्शन, माडी नगरपालिकाको समग्र पहिचानको प्रदर्शन तपाईँहरूले राम्रोसँग गराउनु भएको छ। माघी महोत्सव पनि भनिन्छ नेपालमा, मुख्यत थारू समुदायले अनि मगर र आदिवासी जनजातिले विशेष रूपले मनाउने गरेको, एउटा नयाँ वर्षको रूपमा पनि मनाउने गरेको पर्वको रूपमा पनि यसलाई बुझिन्छ। र नेपालमा जति पनि चाड पर्वहरू छन् तीमध्ये माघ एक गते माघे सङ्क्रान्ति नै त्यस्तो पर्व हो। त्यसमा सबै नेपालमा भएका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायले समान रूपले सम्मान गर्ने र मनाउने पर्वको रूपमा माघे सङ्क्रान्तिलाई मानिन्छ। त्यति हुँदाहुँदै पनि यो आदिवासी जनजातिसँग, थारू समुदायसँग, मगर समुदायसँग अलि विशेष रूपले उनीहरूको इतिहाससँग उनीहरूको पहिचानसँग यो जोडिएको छ। तपाईँहरूले पहिलो पटक यो रूपमा खिचरा महोत्सव भनेर तपाईँहरूले जसरी आयोजना गर्नुभयो र मैले यहाँ ओर्लेदेखि कार्यक्रमहरूको श्रृङ्खला जो मैले देखेँ, प्रदर्शन पनि मैले देखेँ झाँकीहरूको, र यो कार्यक्रममा तपाईँहरूको उपस्थिति र उत्साह पनि मैले देखेको छु, मलाई लाग्छ यसले तपाईँहरूले भिजिट नेपाल 2020 अथवा नेपाल भ्रमण वर्ष 2020 को उपलक्ष्य पनि छ र माडीमा पर्यटन विकास गर्ने, कृषिको विकास गर्ने आवश्यकता पनि छ। त्यो सबैलाई केन्द्रबिन्दुमा राखेर हेर्दा तपाईँहरूले बिल्कुल सही ढङ्गले यो महोत्सवको आयोजना गर्नुभएको महसुस मैले गरेको छु। आज म माडी उत्रिने बित्तिकै पर्यटनको विकासको निम्ति र कृषिको विकासको निम्ति पनि, किनकि माडीको समग्र विकासमा कृषिको योगदान निकै ठुलो हुनसक्छ र पर्यटनको पनि निकै ठुलो योगदान हुनसक्छ। म उत्रिने बित्तिकै त्यहाँ एउटा होटेल र अनि फलफुल खेतीको विकास गर्ने र कृषि र पर्यटनलाई जोड्ने एउटा विशिष्ट प्रोजेक्टको शिलान्यास गर्ने मलाई अवसर प्राप्त भयो। म एनआरएनसँग सम्बन्धित साथीहरू र आइडियासँग सम्बन्धित साथीहरूलाई र माडी नगरपालिकाका पदाधिकारीहरूलाई, सबै जनप्रतिनिधिहरूलाई र माडीवासी दिदीबहिनी दाजुभाइहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। मलाई भिजिट नेपाल 2020 को अवसरमा माडीमा आएर यो पर्यटन प्रवर्धन गर्ने, कृषिमा आधुनिकता ल्याउने उद्देश्य सहितको प्रोजेक्टको शिलान्यास गर्ने अवसर जुटाउनु भयो त्यसको लागि, र यो खिचरा महोत्सवको उद्घाटन गर्ने अवसर जुटाउनु भयो त्यसको लागि पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आज तपाईँहरूको अगाडि उभिएर फेरि एकचोटि माडीको विकासको बारेमा बोल्दै गर्दा आजको यो आवाज माडी र चितवनमा मात्रै सुनिँदै छैन। आज शिलान्यास गरिएको होटल र फलफुल उद्यान तथा आज थारू समुदायलाई र आदिवासी जनजातिलाई मुख्य रूपमा सम्बोधन गर्ने र माडीका सबै जात जाति भाषा भाषीलाई पनि एकताबद्ध गर्ने उद्देश्यले आयोजित यो समारोहमा हामी बोल्दै गर्दा सिङ्गै राष्ट्रले सुनेको छ, पुरै नेपालले सुनेको छ, नेपालीले सुनेका छन्। मलाई लाग्छ यो यहाँ मात्रै होइन, किनकि
यो प्रोजेक्टसँग एनआरएम पनि जोडिएको आइडियासँग सम्बन्धित साथीहरू पनि जोडिएको हुनाले यो विश्वभरि पनि सुनिन्छ माडी। मैले निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा मैले भनेको थिएँ अब माडी रिमोट एरिया या दुर्गम क्षेत्र चितवनको दुर्गम भनेर मानिन्छ त्यस्तो रहने छैन, अब यो सिङ्गै राष्ट्रले ध्यान दिने क्षेत्र हुनेछ भनेको थिएँ। तपाईँहरूलाई थाहा छ मैले अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओली र अनि थुप्रै अरू नेताहरूलाई माडीमा उतारिसकेपछि र देशभरिका राष्ट्रिय कलाकारहरूलाई पनि माडीमा उतारेर कार्यक्रम गरेपछि मैले त्यही दिन भनेको थिएँ अब माडी दुर्गम रहने छैन, माडी क्रमशः सुगम बन्दै जानेछ, माडी पिछडिएको क्षेत्र रहने छैन, क्रमशः माडी कृषि पर्यटन र अन्य सबै दृष्टिकोणले अग्रगामी र अग्रणी क्षेत्रमा परिणत हुनेछ भनेर मैले भनेको थिएँ। अब माडी सिङ्गे देशले सुन्ने सिङ्गे देशले हेर्ने क्षेत्र भनेको थिएँ, यहाँसम्म आइपुग्दा यद्यपि म पनि सन्तुष्ट छु भनेर तपाईँहरू नठान्नु होला, मैले यहाँको पूर्वाधार निर्माणको निम्ति, बाटोको निम्ति, पुलको निम्ति, राष्ट्रिय निकुञ्जभित्रको माडीका जनतालाई परेको समस्या समाधान गर्नको निम्ति, रिउ कोरिडोरको निम्ति अनि यहाँ रिङ रोड बनाउनको निम्ति डिपिआर बनाउने प्रक्रिया अगाडि बढाएको छ र ठोरीदेखि केरुङ जोड्ने बाटोलाई नेपालको उत्तर दक्षिणको सबभन्दा छोटो बाटोको रूपमा विकास गर्ने प्रक्रिया अगाडि बढेको छ, धेरै चिजहरू, तर अझै पनि म पुग्यो भन्नेमा छैन। माडीलाई मणि बनाउन सकिन्छ पर्यटन विकासको दृष्टिकोणले, कृषिको विकासको दृष्टिकोणले, पशुपक्षी मत्स्य पालन र अरू पूर्वाधार विकासको दृष्टिकोणले पनि यसलाई जहाँ पुर्याउने सपना मैले देखेको हो, अझै त्यो सपना पुरा भएको छैन। मैले 5 वर्षमा जति काम गर्ने भनेको हो अहिले 2 वर्ष पुरा भयो, अब 3 वर्ष बाँकी छ। मैले यहाँ अहिले धेरै भन्नुपर्छ भन्ने लागेको छैन। माडी नगरपालिकाका मेयर ठाकुर ढकालजीले देख्नु भएको छ, प्रत्यक्ष आफैले भोग्नु भएको छ, उहाँले मात्रै होइन माडीका विभिन्न राजनीतिक दलका नेता साथीहरूले पनि मैले केन्द्रमा के गरिराखेको छु माडीको लागि भन्ने देख्नु भएको छ। र मैले राष्ट्रिय निकुञ्जको 2029 ऐन परिवर्तनको निम्ति वन मन्त्रालयसँग, प्रधानमन्त्रीसँग, अर्थ मन्त्रालयसँग सबैसँग के कुरा गरिराखेको छु, कस्तो बहस चलिरहेको छ भन्ने कुरा माडीका जनप्रतिनिधि साथीहरूले नजिकबाट देख्नु भएको छ। र माडीको विकासको निम्ति यहाँको विद्युतको कुरा होस्, यहाँको पूर्वाधार निर्माणको कुरा होस्, यहाँ कलेज निर्माण र त्यस्ता प्राविधिक शिक्षालाई अगाडि बढाउनेसँग सम्बन्धित कुरा होस्, या रिउ कोरिडोर र रिङ रोडको कुरा होस्, यी सबैमा र मुख्यतः राष्ट्रिय निकुञ्ज र माडीका जनताको सम्बन्धलाई कसरी हार्दिक र सुमधुर बनाउन सकिन्छ, माडीका जनतालाई चितवनवासी हुँदाहुँदै पनि अर्कै देशको जनता जस्तो गरिकन जो पीडा भोग्नु परेको छ त्यो पीडा समाधान गर्नको निम्ति म लगातार बहसमा छु, लगातार सङ्घर्षमा छु। मैले अहिले धेरै भन्नु उचित पनि छैन, ऐन संशोधनको प्रक्रियामा छ, 2029 ऐन जसले जङ्गली जनावरको सुरक्षालाई त ध्यान दियो, मानिसको सुरक्षालाई कम ध्यान दिएको छ, त्रुटि त्यही छ, त्यस कारण त्यो ऐन संशोधन गर्ने र माडीका जनतालाई एउटा सहज विकास र समृद्धिको एउटा नयाँ यात्रातिर लैजाने, यहाँको सुरक्षाको निम्ति जङ्गली जनावरबाट राष्ट्रिय निकुञ्जको बाट उनीहरूको सम्पूर्ण सुरक्षाको निम्ति र समृद्धिको निम्ति, यहाँ तटबन्धको निम्ति र बाढी पहिरोको बाट जनताको रक्षाको निम्ति सबै प्रोजेक्टहरू अगाडि बढाउने जमर्कोमा म छु। र मलाई के विश्वास छ भने आउने 3 वर्षमा तपाईँ हामी सबैले देख्ने गरी माडी अर्कै ठाउँमा पुगिसक्यो, अहिले पुग्न थालेको छ, अगाडि बढ्न सुरु भएको छ।
आजकै यो कार्यक्रममा आजै शिलान्यास गरिएका प्रोजेक्टहरू र अन्य गन्तव्य बनाउनको लागि मैले गरेको मेहनत र नेपाल सरकारले गरेको निर्णयले पनि माडीको भविष्य उज्जवल छ भन्ने कुरा प्रष्ट पारेको छ। यस अर्थमा जतिसुकै चुनौतीपूर्ण भए पनि हामीले माडीलाई समृद्ध बनाउनको लागि, माडीलाई सुगम बनाउनको लागि, माडीको जनतालाई सहज ढङ्गले केन्द्रसँग जोड्न सफल हुन्छौँ, हामी सफल हुँदै गए सफल हुन्छौँ। मैले तपाईँ मेरो तरफबाट गर्न सक्ने र गर्नुपर्ने कुरामा मेरो निरन्तर चिन्ता छ। मैले जति बेला निकुञ्जबाट पटक पटक जङ्गली जनावरले आक्रमण गर्ने र माडीका जनतामा असुरक्षाको भावना आइसकेपछि राष्ट्रिय निकुञ्ज र जनताको बिचको सम्बन्धमा तिक्तता देखा परेपछि मैले सरकारले यदि मेरो कुरालाई, म माडीका जनताको प्रतिनिधि पनि हो, म राष्ट्रिय पार्टीको एउटा नेता पनि हो, दुईपटक प्रधानमन्त्री भएको पूर्व प्रधानमन्त्री पनि हो, यदि मेरो कुरा सुनिँदैन, मैले भनेको कुरालाई ध्यान दिइँदैन भने म माडी जान्छु र जनतासँगै म आन्दोलनमा हुन्छु, मलाई कुनै परवाह छैन भनेर मैले भनेपछि मात्रै केही कुराहरू अगाडि बढेका छन्। प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूको मलाई निरन्तर सहयोग चाहिन्छ। तपाईँहरूको सहयोग बिना मैले, किनभने हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो कार्यशैली त्यति अझै पनि राम्रो भइसकेको छैन। हाम्रा सरकारी सबै संयन्त्रहरू तदारुकताका साथ जनताको काम गर्ने शैलीमा रूपान्तरित अझै भएका छैनन्। अझै हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। यसमा तपाईँहरूको निरन्तर साथ रह्यो भने म जुन ठाउँमा छु त्यो ठाउँबाट माडी, चितवनको जनता र देशभरिका नेपाली जनताको निम्ति केही वर्षभित्र एउटा नयाँ वातावरण बनाउन सकिन्छ भन्ने विश्वासको साथ म अगाडि बढेको छु। मैले माडीको जनतालाई सम्मान होस् भनेर नै म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। अस्ति राष्ट्रिय सभाको उम्मेदवार निर्धारण गर्दा हाम्रो यसै क्षेत्रका हाम्रा दिवंगत युवा नेता डिआर पौडेल, जसको श्रद्धाञ्जली हामीले बडो दुःखको साथ यहाँ मनाउन बाध्य भयौँ, मैले माडीकै चेलीको रूपमा गङ्गा बेलवासीलाई, तपाईँ माडीका जनताको पीडा कम गर्ने, तपाईँको माडीको जनतालाई सम्मान गर्ने उद्देश्यको साथ मैले उहाँलाई उम्मेदवार बनाउनको निम्ति मेहनत गरेर उहाँ उम्मेदवार हुनुहुन्छ, ताकि राष्ट्रिय सभामा पनि माडीका जनताका आवाज घन्किउन्, त्यहाँ माडीका जनताका स्वरहरू राष्ट्रिय सभामा पनि प्रत्यक्ष मुखरित हुन् भन्ने उद्देश्यको साथ गरिएको छ। त्यसकारण मैले अहिले धेरै लामो भाषण गर्नु छैन। हामी नेपालको इतिहासको पनि एउटा असाध्य महत्त्वपूर्ण अवसर र असाध्य ठुलो चुनौतीको बिचबाट अगाडि बढेका छौँ। हामीले नयाँ संविधान, नयाँ सरकारी संरचना, नयाँ ऐन कानुनहरू, नयाँ मूल्य मान्यता अनुसार नेपाललाई समृद्ध बनाउने र नेपालीलाई सुखी बनाउने राष्ट्रिय आकाङ्क्षा साथ हामी अगाडि बढिरहेका छौँ। यो प्रक्रियामा जति जटिलता चुनौतीहरू आए पनि हामी त्यसको सामना गर्न सकिन्छ भन्ने आत्मविश्वासको साथ अगाडि बढेका छौँ। म आज माघीको सन्दर्भमा यो खिचरा महोत्सव माडीमा म आउने समय भएर चाहिँ आएको होइन, निकै नै दबाव थियो, नजा भन्ने साथीहरूले पनि काठमाडौँमा तपाईँहरूले देख्नुभएको छ, केन्द्रीय राजनीतिमा अलिअलि जटिलता जस्ता देखा पर्न खोज्छन् कहिलेकाहीँ, तिनलाई समाधान गर्नको निम्ति लगातार छलफल गर्नुपर्ने थियो। मलाई नेताहरूले, साथीहरूले अहिले यस्तो बेला बाहिर नजान भनिराख्नु भएको थियो, तर मैले म माडी चाहिँ जाने नै भएँ, म 2 घन्टाको लागि माडी गएर आउँछु। आज बेलुका थुप्रो मिटिङहरू मैले गर्नु छ यहाँबाट फर्केर गएपछि, तर म यहाँ आएपछि निकै खुसी छु। मैले पर्यटन विकासको निम्ति एउटा प्रोजेक्टको शिलान्यास गर्ने अवसर प्राप्त गरेँ। म यो खिचरा महोत्सवमा तपाईँहरूसँग सहभागी भएर यसको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। तपाईँहरूको अगाडि उभिएर मैले गर्दै गरेका केही कुराहरूको सङ्केत मैले तपाईँहरूलाई राख्ने अवसर प्राप्त गरेँ। तपाईँहरूको उत्साह देखेर,
तपाईँहरूको झाँकी देखेर तपाईँहरूको लगन निष्ठा देखेर माडीको एकता देखेर म निकै खुसी भएको छु र मेरो आत्मविश्वास बढेको छ। माडीको निम्ति अझ धेरै गर्न सकिन्छ, गर्नुपर्छ। माडीको जनताको एकताले त्यो तागत हामीभित्र मभित्र एउटा नयाँ तागत आएको मैले महसुस गरेको छु। यस अवसरमा माडी नगरपालिकाका मेयर र उपमेयर र सबै पदाधिकारी, सबै जनप्रतिनिधिहरू र यो महोत्सवको आयोजक सबै साथीहरू र सबै जनसमुदायप्रति हार्दिक आभार भन्दै म एउटा ऊर्जासहित आजै सरकारसँग हुने, पार्टीमा हुने, विभिन्न अरू राजनीतिक प्रतिपक्षी दलसँग हुने वार्ताहरूमा पनि माडी महोत्सवको बारेमा, यो खिच्रा महोत्सवको बारेमा तत्काल जानकारी गराउने र एउटा नयाँ वातावरण बनाउने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि आयोजक साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।